राजेन्द्र महतोले लोकतान्त्रिक समाजवादी पार्टी नेपाल परित्याग गरेको घोषणा गरेका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नेता महतले लोकतान्त्रिक समाजवादी पार्टी नेपाल परित्याग गरेको घोषणा गरेका हुन्। उनले पत्रकार सम्मेलनमा बोल्दै कुनै पनि एउटा पार्टी र राजनीतिक दलबाट राष्ट्रिय प्रतिक्रान्ति सम्भव नभएकाले लोसपा जसपा काङ्ग्रेस एमाले सबै पार्टीहरूमा समेत बहुल राष्ट्रिय मान्यताको अधिकारको पहिचानको मान्यता राख्नेहरू एकजुट हुनुपर्ने बताएका छन्। उनले आफ्नो क्रान्तिका लागि सबैले साथ दिन आह्वान गरेको बताएका छन्। उनले राष्ट्रिय क्रान्ति मुक्तिका लागि अभियान सङ्घर्ष र विद्रोहको क्रममा सशस्त्र आन्दोलन आवश्यक रहेको बताएका छन्। यो कुनै एउटा पार्टी, कुनै एउटा दल, कुनै एउटा त्यसबाट यो राष्ट्रिय मुक्ति क्रान्ति सम्भव छैन। यो चाहिँ एउटा राष्ट्रिय मुक्ति क्रान्ति बहुल राष्ट्रिय राज्य स्थापना हेतु लोसपा जसपा सबै पार्टी काङ्ग्रेस एमाले माओवादी समेतमा यो विचार राख्ने, यो बहुल राष्ट्रिय राज्यको मान्यता राख्ने, यो अधिकार पहिचानको मान्यता राख्ने सबै एकजुट हुनुपर्छ, सबै आउनुपर्छ सङ्घर्षमा र यो अभियानमा जुट्नुपर्छ भनेर हामीले आह्वान गरेका हौँ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा आह्वान गरेका छौँ। त्यसमा लोकसभा पनि पर्छ, लोकसभाका नेताहरू पनि पर्छ। यो विचारमा लोकसभा पनि सहमत भएर आउन सक्छ। यो चाहिँ अभियानमा, यो आन्दोलनमा, यो क्रान्तिमा लोकसभा पनि आउन सक्छ। त्यसको लागि मैले आह्वान गरिसकेँ। मैले भने आफ्नो पूर्व पार्टीलाई पनि मैले आह्वान गरेँ यो आन्दोलनमा आउनुपर्छ भनेर भने। यो लोकसभा आओस् यो अभियानमा। अब के छ भने यो उद्देश्य प्राप्तिको लागि, राष्ट्रिय मुक्ति क्रान्तिको लागि अभियान सङ्घर्ष र विद्रोहको क्रममा यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति गर्नलाई एउटा सशक्त राजनीतिक सङ्गठन त्यो क्रान्तिले पैदा गर्छ। त्यो अभियान सङ्घर्ष र विद्रोहले एउटा राजनीतिक सङ्गठन, एउटा राजनीतिक शक्ति चाहिँ पैदा गर्छ र त्यो शक्तिले यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति गर्छ। त्यसैले स्वतः यो देशमा एउटा वैकल्पिक शक्ति, त्यो देशमा राष्ट्रिय मुक्ति क्रान्तिको लागि एउटा नयाँ शक्तिको निर्माण चाहिँ हुन्छ। उनले अभियान सङ्घर्ष र विद्रोहले राजनीतिक शक्ति पैदा गर्ने बताएका छन्।